नमस्कार, गणित सिकाइको यस श्रृङ्खलामा स्वागत छ। यस भिडियोमा हामीले कक्षा 10 को ज्यामिति विषय क्षेत्र अन्तर्गत रहेको वृत्त पाठका बारेमा छलफल गर्नेछौँ। चित्रमा हेर्नुस् त, बिन्दु O वृत्तको केन्द्रबिन्दु हो। वृत्तको बाहिरी घेरालाई परिधि भनिन्छ। परिधिमा दुईवटा बिन्दुहरू C र D लियौं। यी दुई बिन्दुलाई जोडौं। यसरी दुई बिन्दुहरू C र D लाई जोड्दा बनेको रेखालाई जीवा भनिन्छ। परिधिको टुक्रा CD लाई चाप भनिन्छ भने जीवा CD र चाप CD बीचको भागलाई वृत्तखण्ड भनिन्छ। अब यो वृत्त हेर्नुस् त, यो वृत्तमा दुवै जीवाहरू CD र AB बराबर छन्। त्यसैले यी दुवै वृत्तखण्डहरू पनि बराबर हुन्छन्। अर्थात् बराबर जीवाका संगत चापहरू पनि बराबर हुन्छन्। बराबर चापमा रहेका यी जीवाहरू पनि बराबर हुन्छन्। अब हामी चाप र त्यसमा बनेका कोणहरूका बारेमा छलफल गर्नेछौँ। वृत्तको परिधिमा दुईवटा बिन्दुहरू A र B छन्। अब बिन्दुहरू A र B लाई केन्द्रबिन्दुसँग जोडौं। दुई अर्धव्यासहरू OA र OB बाट बनेको कोण AOB छ। कोण AOB केन्द्रमा बनेको हुनाले यो केन्द्रीय कोण हो। चित्रमा कोण AOB को सम्मुख चाप के छ त? अर्थात् एङ्गल AOB कुन चापमा बनेको छ? हेर्नुस् त, हो, एङ्गल AOB चाप ACB मा बनेको छ। त्यसैले केन्द्रीय कोण र सम्मुख चाप बीच प्रत्यक्ष सम्बन्ध हुन्छ। यो चित्र हेर्नुस् त, यदि एङ्गल AOB को नाप 40 डिग्री छ भने सम्मुख चाप ACB को डिग्री मान पनि 40 डिग्री नै हुन्छ। हामीले केन्द्रमा भएको कोणलाई जति बढाउँछौँ त्यसको सम्मुख चाप पनि उही अनुपातमा बढ्दै जान्छ। अब हामी वृत्तको परिधिमा बन्ने कोणहरूको बारेमा छलफल गर्नेछौँ। कुनै दुईवटा जीवाहरू DA र DB लाई एउटै बिन्दुमा प्रतिच्छेदित हुने गरी खिचौँ। प्रतिच्छेदित बिन्दु D मा कोण ADB बनेको छ। यसरी वृत्तका दुईवटा जीवाहरू परिधिको कुनै एक बिन्दुमा प्रतिच्छेदित हुँदा बनेको कोणलाई परिधि कोण भनिन्छ। चित्रमा एङ्गल ADB परिधि कोण हो। अनि एङ्गल ADB को सम्मुख चाप के छ त? हो, चाप ACB। वृत्तको परिधिको कोण र उक्त कोणको सम्मुख चाप बीच आधा समप्रभावी हुन्छ। अर्थात् एङ्गल ADB यसको सम्मुख चाप ACB को डिग्री नापको आधा हुन्छ। यसलाई यसरी लेखिन्छ। साथै यसरी पनि लेख्न सकिन्छ। अब हामी परिधि कोण र केन्द्रीय कोण दुवै एउटै चापमा बनेका छन् भने तिनीहरूको सम्बन्ध के हुन्छ छलफल गर्नेछौँ।
चित्रमा केन्द्रीय कोण एङ्गल एओबी बराबर 80 डिग्री छ। परिधि कोण एङ्गल एडिबी को मान कति हुन्छ होला? अनुमान गर्नुहोस् त। पक्कै पनि तपाईहरूले अनुमान गरिसक्नुभयो होला। मिल्छ मिल्दैन हेरौँ है त। एङ्गल एओबी बराबर 80 डिग्री भएकोले यसको सम्मुख चापको डिग्री नाप पनि 80 डिग्री नै हुन्छ। अनि परिधि कोण र यसको सम्मुख चाप बीचको सम्बन्ध के हुन्छ एकपटक सम्झनुहोस् त। हो, एङ्गल एडिबी चाप एसिबी को डिग्री मानको आधा हुन्छ। त्यसैले एङ्गल एडिबी बराबर 40 डिग्री भयो। यसबाट हामी के बुझ्न सक्छौँ त? हो, कुनै वृत्तको एउटै चापमा बनेको परिधि कोण केन्द्रीय कोणको आधा हुन्छ। अब अर्को चित्र हेरौँ त। यसमा केन्द्रीय कोण एओबी बराबर 50 डिग्री दिइएको छ। हामीले दुईवटा परिधि कोणहरू एडिबी र एइबी का नापहरू पत्ता लगाउनु पर्नेछ। केन्द्रीय कोण यसको सम्मुख चापको डिग्री नापसँग बराबर हुन्छ। त्यसैले चाप एसिबी 50 डिग्रीसँग समप्रभावी भयो, अर्थात् चाप एसिबी 50 डिग्रीसँग इक्विभ्यालेन्ट भयो। कोण एडिबी पनि उही चाप एसिबीमा नै छ र परिधि कोण सम्मुख चापको डिग्री नापसँग आधा हुन्छ। त्यसैले कोण एडिबी 25 डिग्री भयो। यसै गरी परिधि कोण एइबी पनि उही चाप एसिबीमा नै छ। त्यसैले कोण एइबी पनि 25 डिग्री नै भयो। यसबाट हामीले निष्कर्षमा के भन्न सक्छौँ त? हो, एउटै चापमा आधारित परिधि कोणहरू बराबर हुन्छन्। अब यो चित्र हेरौँ त। यसमा हामीले एङ्गल एडिबी को डिग्री नाप पत्ता लगाउनु पर्नेछ। एङ्गल एओबी बराबर 180 डिग्री हुन्छ। किन? सरल कोण भएकोले चाप एसिबी को इक्विभ्यालेन्ट नाप एङ्गल एओबी सँग बराबर हुन्छ। केन्द्रीय कोण र सम्मुख चापको सम्बन्धबाट कोण एडिबी पनि उही चाप एसिबीमा नै छ र परिधि कोण सम्मुख चापको डिग्री नापसँग आधा हुन्छ। त्यसैले कोण एडिबी 90 डिग्री भयो। त्यसो भए यसबाट हामीले के बुझ्न सक्छौँ त? हो, अर्धवृत्तमा बन्ने परिधि कोण एक समकोण हुन्छ। अब हामीले एउटै चापमा आधारित वृत्तका गुणहरूका बारेमा त छलफल गरिहाल्यौँ, होइन त? यिनै गुणहरूलाई सैद्धान्तिक रूपमा कसरी प्रमाणित गर्न सकिन्छ भन्ने बारेमा छलफल गर्नेछौँ। पहिलो गुण अर्थात् पहिलो साध्य, एउटै चापमा आधारित परिधि कोण र केन्द्रीय कोणमा परिधि कोण केन्द्रीय कोणको आधा हुन्छ। सैद्धान्तिक रूपमा प्रमाणित गर्नभन्दा अगाडि एकपटक हामी यसलाई प्रयोगात्मक परीक्षण गरौँ न त, है? यसका लागि कम्तीमा दुईवटा फरक फरक नापका अर्धव्यास भएका वृत्तहरू खिचौँ। वृत्तको अर्धव्यास 3 सेन्टिमिटर भन्दा नघटाउनुहोस् है। एउटै चाप पिक्यूमा केन्द्रीय कोण पिओ क्युब र परिधि कोण पिआर क्युब खिचौँ। हामीले परीक्षण गर्नुपर्ने एङ्गल पिआर क्युब बराबर 1/2 एङ्गल पिओ क्युब हो।
अब प्रत्येक चित्रबाट अर्थात् दुवै चित्रबाट केन्द्रीय कोण र परिधि कोण नापेर तलको तालिकामा भरौँ है त। यसबाट के निष्कर्ष भयो पत्ता लाग्यो त? हो, माथिको परीक्षणबाट एउटै चापमा आधारित परिधि कोण र केन्द्रीय कोणमा परिधि कोण केन्द्रीय कोणको आधा भयो। अब भने हामी सैद्धान्तिक प्रमाण हेरौँ न त। कथन बमोजिमकै चित्र बनाऊ। चित्रमा के दिएका छन् थाहा दिइएकोमा लेखौँ न त। चित्रमा ओ वृत्तको केन्द्रबिन्दु हो। चाप पी क्युबमा बनेको परिधि कोण र केन्द्रीय कोण क्रमशः पीआर क्युब र पीओ क्युब छन्। प्रमाणित गर्नुपर्ने एङ्गल पीओ क्युब बराबर 2 टाइम्स एङ्गल पीआर क्युब हुन्छ। रचना आरओलाई ईसम्म लम्ब्याउँ। त्रिभुज पिओआर हेर्नुहोस् त। एङ्गल पिआरओ इजिकल टु एङ्गल ओपिआर हुन्छ। अर्धव्यास पिओ र ओआर भएकाले एङ्गल पिओई इजिकल टु एङ्गल ओपिआर प्लस एङ्गल पिआरओ। त्रिभुजको बाहिरी कोण यसका भित्री अनासन्न कोणहरूको योगफलसँग बराबर हुनाले एङ्गल पिओई इजिकल टु 2 टाइम्स एङ्गल पिआरओ हुन्छ। एङ्गल पिआरओ र एङ्गल ओपिआर बराबर छन्, त्यसैले अब त्रिभुज क्युओआर हेर्नुहोस् त। यसमा पनि एङ्गल ओक्युआर बराबर एङ्गल ओआर क्युब हुन्छ। अर्धव्यास ओआर र ओ क्युब बराबर हुन्छन्। एङ्गल क्युओई इजिकल टु एङ्गल ओक्युआर प्लस एङ्गल ओआर क्युब हुन्छ। त्रिभुजको बाहिरी कोण यसका भित्री अनासन्न कोणहरूको योगफलसँग बराबर हुनाले एङ्गल पिओई प्लस एङ्गल क्युओई इजिकल टु 2 टाइम्स एङ्गल पिआरओ प्लस एङ्गल ओआर क्युब हुन्छ। तथ्य नम्बर 3 र 6 लाई जोड्दा अब चित्रमा हेर्नुहोस् त। पिओई र क्युओई कोणलाई जोड्दा के कोण बन्दो रहेछ? हो, एङ्गल पिओ क्युब। अनि एङ्गल पिआरओ र एङ्गल ओआर क्युबलाई जोड्दा कुन कोण बन्छ त? हो, एङ्गल पिआर क्युब। त्यसैले एङ्गल पिओ क्युब बराबर 2 टाइम्स एङ्गल पिआर क्युब भयो। अर्थात् केन्द्रीय कोण परिधि कोणको डबल भयो। अब दोस्रो साध्य हेर्नुहोस् त। एउटै चापमा बनेका परिधि कोणहरू बराबर हुन्छन्। सबैभन्दा पहिले त हामीले कथन अनुसारको चित्र बनाऊ। चित्र हेरेर थाहा दिएको लेखौँ न त। चित्रमा ओ वृत्तको केन्द्रबिन्दु हो। एउटै चाप पिआरमा बनेका परिधि कोणहरू पिक्युआर र पिएसआर छन्। प्रमाणित गर्नुपर्ने चाहिँ के हो त? हो, एङ्गल पिक्युआर बराबर एङ्गल पिएसआर। यसका लागि हामीलाई रचनाको आवश्यकता पर्छ। पिओ र ओआरलाई जोडौँ। यहाँ चित्रमा हेर्नुहोस् त। एङ्गल पिओआर इजिकल टु 2 टाइम्स एङ्गल पिक्युआर लेख्न सकिन्छ। किन होला? हो, एउटै चापमा बनेका केन्द्रीय कोण र परिधि कोण भएकाले। त्यस्तै गरी फेरि त्यही चित्रमा हेर्नुहोस् त। पिओआर कोण र पिएसआर कोण कस्ता कस्ता कोणहरू हुन् त? गुड, एउटा केन्द्रीय कोण र एउटा परिधि कोण हो।
त्यसैले एङ्गल POR इजिकल टु 2 टाइम्स एङ्गल PSR लेख्न सकिन्छ। अब हामीले एङ्गल PQR इजिकल टु एङ्गल PSR लेख्न सक्छौँ। किन? दुवै कोणहरू एङ्गल POR का आधा रहेछन्, त्यसैले यी दुई कोणहरू आफैमा बराबर भए। अब हामी चक्रीय चतुर्भुजका बारेमा छलफल गर्नेछौँ। चारवटै शीर्षबिन्दुहरू एउटै वृत्तको परिधिमा पर्ने चतुर्भुजलाई चक्रीय चतुर्भुज भनिन्छ। चित्रमा ABCD चक्रीय चतुर्भुज हो। हामी अब चक्रीय चतुर्भुजसँग सम्बन्धित साध्य गर्नेछौँ। चक्रीय चतुर्भुजका सम्मुख कोणहरू परिपूरक हुन्छन्, अर्थात् 180 डिग्री हुन्छ। सबैभन्दा पहिले चित्र बनाऊ। चित्र भनेको हामीले चक्रीय चतुर्भुज बनाउनु पर्यो। अब उक्त चित्रबाट थाहा दिएको लेखौँ न त। केन्द्रबिन्दु O भएको वृत्तमा चक्रीय चतुर्भुज ABCD छ, जसमा एङ्गल BAD र एङ्गल BCD एक अर्काका सम्मुख कोणहरू हुन्। यस्तै गरी एङ्गल ABC र एङ्गल ADC पनि एक अर्काका सम्मुख कोणहरू हुन्। हामीले प्रमाणित गर्नुपर्ने एङ्गल BAD प्लस एङ्गल BCD बराबर 180 डिग्री। त्यस्तै गरी एङ्गल ABC प्लस एङ्गल ADC बराबर 180 डिग्री। अब रचना गरौँ। BO र OD लाई जोडौँ। यहाँ चित्रमा हेर्नुहोस् त, एङ्गल BAD बराबर 1/2 एङ्गल BOD लेख्न सकिन्छ। हो, एउटै चाप BCD मा बनेका परिधि कोण र केन्द्रीय कोण हुन् नि त। अनि एङ्गल BCD चित्रमा हेर्नुहोस् है, बराबर 1/2 बृहत कोण एङ्गल BOD हुन्छ। एउटै चाप BAD मा बनेका परिधि कोण र केन्द्रीय कोण भएकाले अब तथ्य नम्बर 1 र 2 मा भएका कोणहरू अर्थात् एङ्गल BAD प्लस एङ्गल BCD गरौँ, दुईटालाई जोडौँ, बराबर 1/2 एङ्गल BOD प्लस बृहत कोण एङ्गल BOD। हामीले तथ्य नम्बर 1 र 2 लाई जोड्यौँ। एङ्गल BAD प्लस एङ्गल BCD इजिकल टु 1/2 इन्टु 360 डिग्री हुन्छ। त्यसैले एङ्गल BAD र एङ्गल BCD को योगफल 180 डिग्री हुन्छ, अर्थात् परिपूरक हुन्छ। एङ्गल ABC प्लस एङ्गल ADC बराबर 180 डिग्री लेख्न सकिन्छ। किन होला? एकछिन सोच्नुहोस् त। हो, चतुर्भुजका भित्री कोणहरूको योगफल 360 डिग्री हुन्छ, जसमा दुईवटा कोणहरूको योगफल 180 डिग्री भएकोले बाँकी कोणहरूको योगफल पनि 180 डिग्री नै हुन्छ। अब वृत्तसँग सम्बन्धित यो प्रश्न हेरौँ त। सँगैको चित्रमा O वृत्तको केन्द्र हो। यदि चाप PQ बराबर चाप PB भए AQ समानान्तर OP हुन्छ भनी प्रमाणित गर्नुहोस्। प्रमाणित गर्नुपर्ने AQ समानान्तर OP छ। चित्रमा हेर्नुहोस् त, एङ्गल QAB इक्विभ्यालेन्ट टु 1/2 आर्क QB हुन्छ। परिधि कोण र यसको सम्मुख चापको सम्बन्धबाट एङ्गल QAB इक्विभ्यालेन्ट टु 1/2 2 टाइम्स अफ आर्क PB लेख्न सकिन्छ। किन? थाहा दिएकोमा
आर्क पिक्यू र आर्क पिबी बराबर दिएको छ। एङ्गल क्युएबी इजिकल टु एङ्गल पिओ क्युब। आर्क पिबी बराबर कोण पिओबी लेख्न सकिन्छ। त्यसैले एक्यू प्यारलल टु ओपी अर्थात् एक्यू समानान्तर ओपी भयो। किन? सङ्गत कोणहरू बराबर हुने हुनाले।